हेर्नुहोस् मैले डिजाइन गरेको ड्रेनको चाहिँ ड्रेन चाहिँ यस्तो आयो हेर्नुहोस् है त। के थियो भन्दाखेरि क्लियर विड्थ 0.5 मिटर भयो, यहाँ छ है। क्लियर विड्थ तपाईँको 0.5 मिटर यहाँ छ है। डेप्थ भनेको तपाईँको 0.4 मिटर आएको थियो। ओभरअल डेप्थ यो भनेको के हो, फ्रीवर्ड शुद्ध गरेँ है, सरी फ्रीवर्ड शुद्ध है। भनेपछि मैले ड्रेनेज डिजाइन गरेँ। अब के हो, क्रस सेक्सन एलिमेन्ट हाल्न जाँदैछु है त म। मैले फेभरेट स्ट्रक्चर भनेर नि गरिसकेको थिएँ यहाँ अघि नै प्रिभियस भिडियोमा। अब म के गर्छु भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त। यो भनेको हाम्रो थोरै यो भनेको पानी झर्ने एरिया भयो, कट स्लोप भयो, फिल स्लोप सरी कट स्लोप भयो, थोरै पानी झर्ने एरिया भयो। मैले होइन यो छ नि सेन्टर लाइन छ नि, योभन्दा यताको गर्नलाई लेफ्ट साइडतिर हेर्नु पऱ्यो। त्यसपछि योभन्दा राइटतिरको हेर्नलाई यतापट्टिको नै गर्नु पऱ्यो क्या। यहाँ लेफ्ट स्ट्रक्चर र राइट स्ट्रक्चर भन्ने छ है। भनेपछि मलाई के हो, राइट स्ट्रक्चरमा एउटा ड्रेनेज चाहियो। एउटा ड्रेनेज चाहियो भनेपछि मैले के गर्नु पऱ्यो, टक्क यहाँ जानु पऱ्यो। मैले ड्रेनेज भनेर सिलेक्ट गरिसकेको छु। तपाईँको अब यो फेभरेट स्ट्रक्चर हाल्नुको फाइदा चाहिँ के भन्दाखेरि तपाईँले त्यो हाल्नु भयो भने यहाँ खोजिरहनु पऱ्यो। अब फेभरेट स्ट्रक्चर हाल्दाखेरि माथि नै आउने भयो। त्यसो ड्रेनेज भनेर सिलेक्ट गरिदिनुहोस्। कट फिल लाइनमा सिलेक्ट जानुहोस् होइन। कट फिल लाइनमा गएपछि के गर्नु पऱ्यो, तपाईँले यहाँनिर के गर्नु पऱ्यो, इन्सर्ट भनेर थिचिदिनु पऱ्यो है। इन्सर्ट भनेर थिचिदिनुहोस्। ड्रेनेज आइसकेको छ। अब हाम्रो ड्रेनेज यो होइन, खासमा हामी त रेक्ट्याङ्गुलर ड्रेनेज हानेको हौँ। यो त अहिले यो सफ्टवेयर दिने भयो। हाम्रो डिजाइन अनुसारको ड्रेनेज हाल्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि टक्क यो ड्रेनेजमा गएर थिच्नु पऱ्यो। टक्क यहाँनिर डाटाहरू आउँछ। रोड साइड स्लोप भनेको यो भयो, रोडपट्टिको भने यो भयो होइन। भनेपछि यसलाई सकेर स्लोप के गर्नु पऱ्यो, 0 दिनु पऱ्यो। ठ्याक्क आइसकेको छ। त्यसपछि गएर के गर्नु पऱ्यो भन्दाखेरि रोड साइडको टप विड्थ भनेको कति दिनु पऱ्यो भन्दाखेरि यहाँनिर म अहिले कति डिजाइन गरेको छु भन्दाखेरि 0.25 छ, ठिक छ। अल्ट ट्याब 0.25 छ, ठिक छ। अनि रोड साइड हाइट भनेको मेजर गरेर नि हेर्न सक्नुहुन्छ तपाईँले। यो भनेको मैले क्यापिङ राख्न चाहिरहेको नि। क्यापिङ भनेको चाहिँ यो हो, मैले क्यापिङ राख्न चाहिरहेको नि। त्यही भएर के गर्नु पऱ्यो, यहाँनिर 0 भनेर दिनु पऱ्यो है। त्यसपछि गएर के गर्नु पऱ्यो भन्दाखेरि मेजर गर्नु पऱ्यो। यो भनेको कति छ मेरो, 0.4 छ होइन। यहाँ 0.3 रोड साइड हाइट भने चाहिँ 0.3 छ। यहाँनिर 0.4 गर्नु पऱ्यो होइन। रोड साइड पनि 0.4, हिल साइड पनि 0.4। यहाँनिर हिल साइड हाइट पनि 0.4 भनेपछि ठिक छ। क्लियर विड्थ अब कहाँ, क्लियर विड्थ यहाँ छ भनेपछि यसमा कति दिनु पऱ्यो, 0.5 दिनु पऱ्यो होइन त। अनि त्यसपछि यो मुनिको सोइलिङ थिकनेस भनेको कति हालेको छु मैले, यो भनेको मैले 0.15 हाले जस्तो लाग्छ है। मैले यहाँ डाइमेन्सन गरेर चाहिँ 0.15 नै हालेको थियो। मेजरमा जानु पऱ्यो, 0.15 हालेको, यहाँनिर 0.15 छ, ठिक छ, गुड। ड्रेन मैले इन्सर्ट गरिदिएँ है त। यहाँको पानी यहाँ जाने भयो। अब अर्को 0 मिटर चाहिँ जाँदा अर्को कतिमा यसमा भयो। यसमा खासै केही चाहिन्छ जस्तो लाग्दैन मलाई। यहाँनिर एकदम नजिक छ नि त, यो ग्राउन्ड प्रोफाइल भन्दा एकदम नजिक छ नि त यो कति कट स्लोप होइन। त्यो भएर यहाँनिर एउटा एक्सटेन्डेड क्यारेजवे हाल्दा चाहिँ राम्रो है। यस्तोमा चाहिँ एक्सटेन्डेड क्यारेजवेमा जानु पऱ्यो। मैले सिलेक्ट यहाँ एक्सटेन्डेड क्यारेजवेमा जानु पऱ्यो। कट फिल लाइन यहाँनिर पहिला चाहिँ यहाँनिर तपाईँ कुन स्ट्रक्चर हाल्ने त्यो सिलेक्ट गर्नु पऱ्यो। त्यसपछि गएर के गर्नु पऱ्यो, कट फिल लाइनमा जानु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, इन्सर्ट गरिदिनु पऱ्यो। यहाँनिर अलिकति उ भएको छ, ग्राउन्डको प्रोफाइल पुगेन। म यसलाई अहिले इग्नोर गरेँ है त, डिलिट गर्न पाइयो है त। नेक्स्ट अब म एउटा स्ट्रक्चर हालेर देखाउँछु। ड्रेनेजको लागि के गर्नु पऱ्यो, मैले प्रिभियस के गर्नु पऱ्यो, चेन्जेस 1 मै जानु पऱ्यो, 0 मा जानु पऱ्यो। यो चाहिँ मैले यो ड्रेन सिलेक्ट गरेको नि त। यो ड्रेनलाई थिचेँ होइन, मेक डिफल्ट स्ट्रक्चर बनाइदिएँ कि यसलाई। भनेपछि अब यही ड्रेनेज आउँछ क्या सबैमा, हेर्नुहोस् है त। यहाँ हाल्नु पऱ्यो त मलाई। यहाँ त दुवै साइडमा चाहियो भन्दाखेरि के गर्नु पऱ्यो, ड्रेनमा जानु पऱ्यो, कट फिल लाइनमा जानु पऱ्यो। कट फिल लाइनमा गएर मैले किन इन्सर्ट गरेँ भन्दाखेरि कट फिल लाइनमा गएर इन्सर्ट गर्नुको मतलब भनेको के भने कट फिल लाइनभन्दा अगाडि त्यो स्ट्रक्चर आउँछ। एड भयो भने के हुन्छ, जुन कट फिल लाइनमा गएर मैले एड गरेँ भने कट फिल लाइनभन्दा पछाडि आउने भयो। म गरेर देखाइदिन्छु है त। कट फिल लाइनमा थिएँ त्यसपछि एड गरेँ भने कट फिल लाइनभन्दा पछाडि आयो। हेर्नुहोस्, मलाई यहाँनिर त चाहियो होइन, यो ड्रेन त यहाँनिर चाहियो होइन नि त। मलाई त यहाँनिरबाट झर्ने पानी यहाँनिर चाहियो। त्यसको कारणले गर्दाखेरि के गर्नु पऱ्यो, ड्रेनलाई अहिले के गर्नु पऱ्यो, डिलिट गरिदिनु पऱ्यो होइन। के गर्नु पऱ्यो, हाम्रो काम भनेको के हो, कट फिल लाइन जानु पऱ्यो, इन्सर्ट गरिदिनु पऱ्यो। यहाँ आयो हेर्नुहोस्,
यो हाम्रो मैले मेक डिफल्ट स्ट्रक्चर गरेर फाइदा के भन्दाखेरि अघि नै जुन ड्रेनर हाल्नु छ त्यही हाल्नु पऱ्यो। हाम्रो त सबै सेक्सनमा त्यही ड्रेनेज हाल्ने हो नि त, त्यही भएर के गर्नु पऱ्यो मेक डिफल्ट स्ट्रक्चर बनाइदिनु पऱ्यो। यसको त यहाँ मात्र होइन यतापट्टि पनि चाहिन्छ, त्यसको लागि के गर्नु पऱ्यो कट फिल लाइन जानु पऱ्यो, फेरि के गर्नु पऱ्यो यहाँनिर सिलेक्ट गरेर हुन्छ ड्रेनर सिलेक्ट गर्नु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो इन्सर्ट भनेर दिनु पऱ्यो। ल हेर्नुहोस् आइसक्यो, आयो कि आएन, आयो है। अब मैले अरूमा चाहिएन, यो त एकदम स्टिप स्लोप छ अनि हाइट पनि बढी छ, तपाईँको स्टिप स्लोप छ हाइट पनि बढी छ। अनि हिल साइडमा पनि छ, हिल साइडपट्टि पनि छ, यहाँ हेर्नुहोस् हिल साइडपट्टि पनि छ, स्टिप स्लोप पनि छ होइन, अनि स्टिप स्लोप पनि छ, अलिक धेरै के अरे कटिङ हाइट पनि अलिक बढी छ होइन। त्यसको कारणले के गर्नु पऱ्यो मैले यहाँनिर ब्रेस्ट वाल हालिदिन्छु, स्किन ब्रेस्ट वाल हालिदिन्छु, स्किन ब्रेस्ट वाल हालिदिन्छु। त्यसको लागि स्किन ब्रेस्ट वाल एमा गएँ, त्यसपछि गएर के गर्ने कट फिल लाइनमा गएँ, त्यसपछि के गरेँ इन्सर्ट गरिदिएँ। हेर्नुहोस् आएको छ, हाम्रो यत्रो त चाहिने होइन, हाम्रो त्यहाँ ग्राउन्डसम्म मात्र चाहिने हो। त्यसको कारणले गर्दाखेरि मैले के गर्छु भन्दाखेरि यहाँनिर स्किन बेस्टवाला जान्छु, त्यो चाहिँ हाइटलाई अलिकति गडबड गरिदिन्छु। हाइट 7 मिटर छ होला, 7 मिटर चाहिने होइन, यहाँनिर हिट एन्ड ट्रायल गरिदिनुहोस् 4.5 को हालेर हेर्नुहोस्। ल ठिक छ, अझ घटाउँदा नि हुन्छ है, 4 को हालेर हुन्छ। ल ठिक छ भयो नि त। अब यो हाल्दा के हो यहाँनिरको सोइल के हो स्टेबल हुने भयो, त्यही गरे है। यहाँनिर एउटा ड्रेन पनि चाहियो, एउटा यहाँ ड्रेन पनि चाहियो त नि। यहाँनिर एउटा यो स्लोपबाट त पानी झर्छ अवश्य पनि, माथिबाट आएको पानी यहाँबाट यस्तो हुन्छ कि यहाँबाट पानी आउँछ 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 है, टक्क यहाँनिर आउँछ, टक्क यहाँनिर झर्छ होइन। अब यहाँनिर इरोड नहुनको लागि चाहिँ पानीले त इरोड गरिदिन्छ, इरोड नहुनको लागि चाहिँ एकदम राम्रो के हो कङ्क्रिट मिक्सचर राम्रो हुनु पऱ्यो है। त्यसको कारणले गर्दाखेरि के गर्नु पऱ्यो मैले ड्रेन पनि हाल्नु पऱ्यो यहाँनिर। त ड्रेनै भन्ने मान्छेले गएँ है, ड्रेनै भन्नेमा गएँ। अब मलाई के भन्दा पछाडि चाहिएको छ, यो के भन्दा अगाडि चाहिएको छ, स्किन बेस्टवाला भन्दा अगाडिको चाहिएको छ भने चाहिँ के गर्नु पऱ्यो इन्सर्ट गरिदिनु पऱ्यो। आयो क्या हेर्नुहोस् है, त्यही टक्क यो पानी यहाँनिर झऱ्यो। यहाँनिर त मलाई चाहिँदैन बेस्टवाला, किनकि यहाँनिरको हाइट धेरै छैन कटिङ हाइट, त्यही भएर मैले यहाँनिर सिम्पली एउटा ड्रेन मात्र हाल्ने, कट फिल लाइनमा गएँ इन्सर्ट गरिदिएँ है त। ठिक छ है। अब तपाईँको म हरेक एक एकवटा गरिदिएँ है त। अब यहाँनिर म के गर्न गइरहेको छु भन्दाखेरि यहाँनिर त तपाईँको यहाँ डाटा पुगेन हाम्रो राइट साइडपट्टिको, कति चेन्जेसमा पुगेन 280 को चेन्जेसमा पुगेन। त्यसलाई के गर्नु पऱ्यो डाटामा जानु पऱ्यो है, त्यो चाहिँ के गर्नु पऱ्यो क्रस सेक्सनमा जानु पऱ्यो है, क्रस सेक्सनमा जानु पऱ्यो है। अनि 0 चेन्जेस पनि देखाइरहेको छ यहाँनिर, 0 चेन्जेस देखाएर हामी के गर्नु 280 मा पुगेको छैन भने इन्टर गरिदिनु पऱ्यो। मलाई के को पुगेको छैन, मलाई के को पुगेको छैन भन्दाखेरि राइट साइडपट्टिको डाटा पुगेको छैन भने चाहिँ के गर्नु पऱ्यो राइट साइड यो माइनस देखाएको भनेको चाहिँ यो सेन्टर लाइनभन्दा लेफ्ट साइडपट्टिको, अनि त्यसपछि यो प्लस देखाएको यो भनेको चाहिँ के हो योभन्दा राइट साइडपट्टिको हो। मलाई के हो भने राइट साइडपट्टिको पुगेको छैन भने चाहिँ मैले के गर्नु पऱ्यो प्रोफाइल बुझ्नु पऱ्यो क्या। मैले सुरुमा चाहिँ राइट साइडपट्टिको प्रोफाइल के भन्छ 1383 पनि 315 335 338 भने चाहिँ बढ्दै बढ्दै गएको छ नि, हेर्नुहोस् त है बढ्दै बढ्दै गएको छ नि इलिभेसन। त्यसको कारणले गर्दाखेरि के गर्नु पऱ्यो मैले यहाँनिर अब हिट एन्ड ट्रायल गरिदिनु पऱ्यो, 8 मिटरमा जान्छु। अनि बढ्न पनि कस्तो बढिरहेको थोरै थोरैले बढिरहेको छ हेर्नुहोस् त, 315 335 338 भनेपछि 8 भनेपछि 8मा मैले कति 1383.408 भनेर गरिदिएँ, अपडेट गरिदिएँ सेभ गरिदिएँ, अपडेट गरिदिएँ सेभ गरिदिएँ, अपडेट गरेँ सेभ गरिदिएँ है। अपडेट गरेँ सेभ गरिदिएपछि के हो यहाँनिर के प्रोफाइल पुग्यो। अब तपाईँको डाटा नपुगेको ठाउँमा चाहिँ यसरी मिलाउनु पऱ्यो। मेरो त प्रोफाइल पुग्यो त हेर्नु त है, डाटा पुग्यो त 280 मा पुग्यो। यहाँनिर पनि के छ ड्रेन दुवैतिर हाल्नुपर्ने छ, कट फिल लाइनमा जाने इन्सर्ट हालिदिने, ड्रेन भनेर सिलेक्ट भइसकेको छ। यहाँनिर पनि के गर्नु पऱ्यो कट फिल लाइनमा नजाने इन्सर्ट गरिदिने। ल अझ यो ड्रेनेज डाटा इन्ट्री गर्दा अझ पुगेको छैन डाटा भने चाहिँ डाटामा जाने फेरि के गर्नु पऱ्यो क्रस सेक्सनै जानु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो 280 को चेन्जेसमा जानु पऱ्यो। 8 भन्दाखेरि पनि 9 मा जानु पऱ्यो, त्यसो अलिकति स्लाइटली बढाइदिनु क्या, स्लाइटली बढाइदिनु 411 अपडेट सेभ भयो है। हेर्नुहोस् ल भइसकेको छ। यहाँनिर पनि त्यही है हेर्नुहोस् कट स्लोप ड्रेनेज हुन्छ। नेक्स्ट साँच्चै त मैले एउटा कुरा बिर्सेँ तपाईँलाई भन्न, सोल्डर पनि हाल्नु पऱ्यो नि त है रोडको उसमा त, क्यारिज वे प्लस दुवैतिरको सोल्डर गरेर के हुन्छ हाम्रो रोड वे उड्स आउँछ भने चाहिँ हामीले सोल्डर पनि हाल्नु पऱ्यो। सोल्डर त जस्तो रोडमा पनि भएकै हुन्छ है, सोल्डर पनि हाल्नु पऱ्यो। सोल्डरको लागि कहाँ जानु पऱ्यो भन्दाखेरि डाटामा जाने, डाटामा गएर गर्दा पनि हुन्छ होइन। त्यसपछि यहाँनिर मैले यहाँनिर पल्टाइरहेको छु होइन, यहाँनिर यसमा के छ भन्दाखेरि हेर्नुहोस् है त सोल्डरको कुरा छ यहाँनिर हेर्नुहोस्। हाम्रो के छ भन्दाखेरि एभरेज डेली ट्राफिक कति आएको छ, एभरेज डेली ट्राफिक कति आएको छ भन्दाखेरि
2000 देखि 5000 पिसियुको बिचमा परेको किनकि हाम्रो कति आएको छ 4800 पिसियु आएको थियो त्यो भनेको 2000 देखि 5000 को बिचमा पर्यो त्यो भनेको हाम्रो रोड कुन भयो क्लास 3 रोड भयो अनि हाम्रो अर्को भनेको एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेको के हो डिस्ट्रिक्ट रोड भयो किनकि हामीले मार्केट सेन्टर र प्रोडक्सन एरियाहरू जोड्ने काम गर्छ अनि अर्को मेन अनि एउटा मेन हाइवे पनि जोड्ने काम गर्छ है हामीले गरे रोडको अनि त्यही भएर यो डिस्ट्रिक्ट रोड पनि भयो है अर्को टेरान चाहिँ मैले कसरी क्लासिफाई गर्दाखेरि टेरान पनि क्लासिफाई गर्नु पऱ्यो नि त हामीले टेरान पनि क्लासिफाई गर्नुपर्छ टेरान कसरी क्लासिफाई गर्यो भन्दाखेरि हामीले चाहिँ गुगल अर्थको पनि सहायता लियौँ होइन गुगल अर्थको सहायता लिँदा चाहिँ के देखायो भन्दाखेरि क्रस स्लोप चाहिँ 10 देखि 25% बिचमा देखायो जसको कारणले गर्दाखेरि हाम्रो के हो टेरान चाहिँ रोलिङ टेरान भयो रोलिङ टेरानको लागि स्पिड मैले के हेरेँ भन्दाखेरि अब डिजाइन स्पिड पनि हेर्नु पऱ्यो डिजाइन स्पिड कसरी हेऱ्यो भन्दाखेरि रोलिङमा के छ भन्दाखेरि क्लास 3 रोड छ हाम्रो अनि रोलिङ टेरान भयो हेर्नुहोस् त्यसको कति छ 60 किलोमिटर पर आउँछ मैले अपडेट गरेँ होइन अपडेट गरिदिन्छु अहिले नै है डाटामा गएर डिजाइन स्पिड चाहिँ अपडेट गरेँ होइन डिजाइन प्यारामिटरमा गएर 60 सेभ गरिदिएँ होइन भयो त्यसपछि गएर सोल्डरको कुरा भयो नि त यहाँ सोल्डरको अनि क्लास 3 रोड छ सोल्डर भनेको 2 मिटर छ म्याक्स सोल्डर होइन 2 मिटर भनेको 2 मिटर भन्नाले कस्तो भन्दाखेरि 1 मिटर एउटा साइडमा अर्को 1 मिटर अर्को साइडमा भयो 1 मिटर भयो दुवैतिर त्यही भएर मैले यहाँनिर के गर्नु पऱ्यो अपडेट गर्नु पऱ्यो अपडेट गरेर के गर्नु डाटामा जानु पऱ्यो त्यसपछि गएर डिजाइन टेबलमा जानु पऱ्यो त्यसपछि गएर के गर्नु सोल्डर डाटामा जानु पऱ्यो त्यसपछि के गर्नु चेन्जेस भनेको कति छ 0 देखि 2130.41 ऐ नै हेरिसक्यो हामीले विड्थ भनेको कति छ लेफ्टमा नि 1 मिटर राइटमा नि 1 मिटर थिकनेस भनेको क्यारिजोको थिकनेस जति सर्फेस कोर्सको थिकनेस जति नै राखिन्छ 0.05 मिटर थिकनेस 2 भनेको 0 थिकनेस 3 भनेको पनि 0 है त्यसपछि स्लोप भनेको यसको स्लोप भनेको उसको क्यारिजोको सरै राखिदिनुहोस् है क्यारिजोको सर राख्दैन हुन्छ तर मैले 2% राख्दै दुवैतिर 2% राख्दै के हुँदैन है फरक पर्दैन खासै सिक्ने हो ट्रायङ्गुलर पार्ट राख्ने कि नराख्ने ट्रायङ्गुलर पार्ट नराख्ने अहिले भनेपछि 0 फल्सको लागि 0 छ है फल्स 0 भनेपछि के गर्नु पऱ्यो सेभ एन्ड अपडेट भनेपछि क्रस हेर्नुहोस् सोल्डर पनि आइसकेको छ यो भनेको सोल्डर भयो मेजर गरेर हेर्न सक्नुहुन्छ हामीले 1 मिटर राखेको छौँ मेजर लाइन 1 मिटर ठिक छ है सोल्डर पनि आइसकेको छ है त्यसपछि गएर अब मैले अब अरू कहाँ गएँ भन्दाखेरि तपाईँहरूले डाटाहरू राख्नु पनि सिकाइसकेको डाटाहरू थप्न पनि सिकाइसकेको छु है अब मलाई त यहाँनिर के हो भन्दाखेरि यहाँ यो सेक्सनमा हेर्नुहोस् है त तपाईँको टक्क यहाँनिर यो एकदम फिल गरेको छ अनि यहाँनिर भनेको के हो रोडभन्दा तलको भाग भयो रोडभन्दा तलको भागमा यत्रो फिल गर्दाखेरि त माटो त दबिन सक्छ माटो दबिँदाखेरि के हुन्छ भाँसिन सक्छ अनि बाटो तलतिर हुनसक्छ होइन इरोड हुनसक्छ त्यसको कारणले गर्दाखेरि के भन्नु पऱ्यो यहाँनिर त ग्याबिन वाल मस्टै हो क्या हाल्नै पऱ्यो त्यसको लागि के गर्नु पऱ्यो यहाँनिर गएर जानु सिलेक्ट गर्नु पऱ्यो ग्याबिन रिटर्निङ वाल डाइनामिक भनेर थिच्नु पऱ्यो त्यसपछि के गर्नु पऱ्यो कट स्लोप फिलभन्दा अगाडि चाहियो त्यो कट फिल लाइनलाई थिच्नु पऱ्यो त्यसपछि के गर्नु पऱ्यो इन्सर्ट गरिदिनु पऱ्यो ग्याबिन वाल डाइनामिकको कामले के फाइदा गर्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त तपाईँको हाम्रो ग्राउन्ड प्रोफाइल जे छ त्यो अनुसार यहाँनिर के हो ग्याबिन वाल हालिदियो भन्दाखेरि के मतलब के भन्दाखेरि ग्राउन्डभन्दा मुनिबाटै हालिदियो यो मुनि चाहिँ किन भन्दाखेरि फाउन्डेसन पनि दिनु पऱ्यो नि त हामीले थोरै त्यही भएर के भन्नु हल्का मुनिबाटै यसले त्यो हाम्रो ग्राउन्ड प्रोफाइल अनुसारै हालिदिन्छ अब ग्याबिन वाल डाइनामिक हालेन भने चाहिँ मर्क पनि देखाइन्छ त तपाईँहरूलाई ग्याबिन रिटर्निङ वाल ए भनेर हालिदिएँ त यो हाल्नुको ऊ चाहिँ के छ भन्दाखेरि मैले अहिले हाले यो डाइनामिकलाई डिलिट गर्थेँ कट फिल लाइन वानमा सिलेक्ट गरेँ त्यसपछि के गर्नु पऱ्यो इन्सर्ट गरिदिएँ हेर्नुहोस् मिलेर आयो ती हेर्नुहोस् त बनेर आयो त भएन नि त ग्याबिन रिटर्निङ वाल हाल्दा त हामीले के गर्नु पऱ्यो यसलाई मिलाउनु पऱ्यो यहाँनिर मिलाउनु पर्छ त्यो मिलाउनु झन्झट गर्नुभन्दा हामीले के गर्नु पऱ्यो टक्क लाएर के गर्नु पऱ्यो डाइनामिकमा जानु पऱ्यो ग्याबिन रिटर्निङ वाल अननेसरी के आयो खोइ वाला डिलिट गरिदिएँ त्यो भन्दाखेरि हामीले के गर्नु पऱ्यो ग्याबिन रिटर्निङ वाल डाइनामिकमा थिच्नु पऱ्यो कट फिल लाइनमा जानु पऱ्यो त्यसपछि के गर्नु पऱ्यो इन्सर्ट थिचिदिनु पऱ्यो ग्याबिन रिटर्निङ वाला यसलाई डिलिट गरिदिएँ है त हेर्नुहोस् है त ग्याबिन रिटर्निङ वाला डाइनामिक राखेको फाइदा चाहिँ हो के तपाईँले अब त्यसपछि ग्याबिन रिटर्निङ वाल ए राख्नुभयो भने चाहिँ कट फिल लाइन इन्सर्टमा गएर यो राख्नुभयो भने चाहिँ तपाईँको यहाँनिर हाइटहरू मिलाउनु पर्ने हुन्छ अनि त्यो स्टेपहरू मिलाउनु पर्ने हुन्छ त्यस्तो गर्ने झन्झट भन्दाखेरि के गर्नु पऱ्यो ग्याबिन रिटर्निङ वाल डाइनामिक हाल्नु धेरै सजिलो हुन्छ है ग्याबिन रिटर्निङ वाल डाइनामिक हाल्ने धेरै सजिलो हुन्छ कट फिल लाइनमा जाने इन्सर्ट गरिदिने भइहाल्यो ल यति यो पनि भयो है एउटा अब तपाईँको यत्रो यो छ नि त होइन
यत्रो हाइट छ यहाँनिर, यत्रो हाइट छ। अनि त्यसपछि तल मुनिपट्टि त एकदम डेप्थ छ नि त। अनि रोडहरू यहाँनिर भेहिकललाई त तपाईँको सुरक्षित त बनाउनु पऱ्यो। सुरक्षित बनाउनु के गर्नु पऱ्यो, क्र्यास ब्यारियर हाल्नु पऱ्यो। क्र्यास ब्यारियर पनि कसरी इन्सर्ट गर्ने भन्दाखेरि टक्क मैले यहाँनिर अहिले फेभरेट टिचर तर्न ल्याइसकेको छु। क्र्यास ब्यारियरमा थिच्नु जानु पऱ्यो। त्यसपछि गएर के गर्नु पऱ्यो, हामीलाई के यो के छ गेभन रिटर्निङ वाल डाइनामिक भन्दा पछाडि चाहियो हो। त्यो भएर के गर्नु पऱ्यो, गेभन रिटर्निङ वाल डाइनामिकमा थिच्नु पऱ्यो। त्यसपछि के गर्नु पऱ्यो, एड गरिदिनु पऱ्यो, सरी इन्सर्ट गरिदिनु पऱ्यो। गेभन रिटर्निङ वालभन्दा अगाडि चाहियो हो। त्यो भएर के गर्नु पऱ्यो, अहिले मैले त्यसरी डिलिट गरिदिएँ। त्यसपछि गेभन रिटर्निङ वालमा डाइनामिकमा गएँ। त्यसपछि के गरेँ, इन्सर्ट गरिदिएँ। क्यास ब्यारियर आइसकेको छ, यी प्रोटेक्ट गर्छ यसले। भेहिकललाई चाहिँ योभन्दा यतापट्टि जान दिँदैन है। यो पनि हाल्ने तपाईँलाई म एउटा देखाउनु पर्ने अर्को कुरा के भने, मैले तपाईँलाई डाटाहरू हाल्न सिकाएँ। अनि त्यसपछि ड्रेनहरू हाल्न पनि सिकाएँ। त्यसपछि गएर के गरेँ, रिटर्निङ वाल कस्तो एरियामा हाल्ने त्यो पनि भने होइन। एउटा के गर्छ भन्दाखेरि मैले सबैमा हालेर हेरिनँ, मैले एउटा एउटा गरेर देखाएको है। सबैमा हालेर साध्य पनि छैन। त्यही त यो तपाईँको अलिकति यस्तो यस्तो ठाउँ छ नि, थोरै आएको छ नि, एकदम स्लोप थोरै छ नि, कट स्लोप एकदम थोरै छ नि होइन। यस्तो एरियामा चाहिँ तपाईँको के छ भन्दाखेरि ड्रेन हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ क्या। एक्सरेज करी जहिले पनि काम गर्छ। एक्सरेज करी चाहिँ हाल्ने हो भने चाहिँ तपाईँको यहाँनिर ग्राउन्ड प्रोफाइल इन्सफिसियन्ट भनेर देखाइदिन्छ होइन। हो यहाँनिर हाल्ने क्या तपाईँको, सरी मैले के गर्छु भन्दाखेरि 450तिर लाग्छ जस्तो लाग्छ। 450तिर लाग्छ है। त्यो यहाँनिर अब तपाईँको हल्का उ छ नि त। मैले यहाँनिर के गर्छु भन्दाखेरि हल्का हिल पनि छ। अब के गर्छु भन्दाखेरि हिल भएको ठाउँमा, हिल भएको ठाउँ अनि फिल गरेको ठाउँ छ भने त्यहाँनिर चाहिँ के गर्नु पर्छ भने मेसिनरी रिटर्निङ वाल हाल्दा एकदम राम्रो। त्यसको लागि के छ भन्दाखेरि मेसिनरी रिटर्निङ वाल डाइनामिकमा थिच्ने, कट फिल लाइनमा जाने, त्यसपछि इन्सर्ट गरिदिने। आयो क्या अनि हेर्नुहोस्, ग्राउन्ड प्रोफाइललाई मिलाएर आएको छ नि होइन। फाउन्डेसन पनि बनेर आउँछ यो भनेको। डाइनामिक हाल्नुको फाइदा यो छ है। त्यो भएर तपाईँले डाइनामिकै हाल्दा राम्रो है, एकदम राम्रो, डाइनामिकै हाल्दा राम्रो। यही हो यो भिडियोमा चाहिँ मैले इलिमेन्टहरू हाल्न सिकाइसकेँ। अब मैले रिटर्निङ वाल हाल्न त हालेँ। अब त्यसको सेफ्टी भनेर कसरी चेक गर्नु पऱ्यो भन्दाखेरि टक्क यहाँ जानु पऱ्यो, होइन। मैले यहाँनिर गरेको छु, रिटर्निङ वाल पनि सेफ्टी चेक गरेको छु। हेर्नुहोस् मैले एउटा स्याम्पल गरेको छु। मैले सबै हालेर एउटा स्याम्पलको चेक गरेको छु है। टक्क यो टप विड्थ भयो, यो हाइट भयो, यो मुनिपट्टिको सोइलिङ भयो। फाउन्डेसनमा गरे जस्तै हो। अल्फाको हेर्ने निकाल्यौँ। के भनेको एक्टिभ अर्थ प्रेसर भयो। एक्टिभ अर्थ प्रेसर भनेको ब्याकफिलभन्दा पर धकेल्ने हो। रिटर्निङ वाला चाहिँ माटोले ब्याकफिलभन्दा तल धकेल्छ होइन। बिटा भनेको 0 डिग्री। बिटा भनेको 0 कसरी भन्दाखेरि हाम्रो ब्ल्याक फिल्ड चाहिँ इन्क्लाइन छैन, सम्मै छ, त्यही भएर 0 डिग्री भयो। इन्टरनल फिक्सन मैले 30 डिग्री भनेर एज्युम गर्ने। डेल्टा भनेको 2/3 हुन्छ, फाउन्डेसनमै गरे हो। के भनेको 0.575 यो भ्याल्यु यहाँनिर हाल्दाखेरि आउँछ। एङ्गलको भ्याल्यु हामीलाई थाहा दियो, के भनेको त्यो आयो। एक्टिभ अर्थ प्रेसर भनेको के 1/2, एक्टिभ अर्थ प्रेसर इन्डिकेसन 1/2 के इन्टु गामा एच स्क्वायर भयो। युनिट वेट अफ सेल 18 किलोन्युटन पर मिटर क्युब हाल्थेँ। त्यो गर्दाखेरि एक्टिभ अर्थ प्रेसर भर्टिकल र होरिजेन्टल निकाल्नु पऱ्यो। भर्टिकल भयो यो भयो, होरिजेन्टल यो भयो। अनि त्यसपछि गएर यहाँनिर तपाईँले यो हेर्न सक्नुहुन्छ है, यो गरेको। त्यसपछि गएर W1 भनेको यो रिटर्निङ वालको ट्रायङ्गुलर पार्टको भयो। W2 भनेको यो ट्रायङ्गुलर पार्टको भयो। यो भनेको W1 भनेको रेक्ट्याङ्गुलर पार्टको भयो। यो भनेको सोइलिङको पार्टमा W3, PAV र PAH भर्टिकल फोर्सेस, होरिजेन्टल फोर्सेस लिभर आर्म भयो। रेसिस्टिङ मोमेन्ट, ओभरटर्निङ मोमेन्ट हो। ओभरटर्निङलाई चाहिँ गर्दाखेरि समेसन MR/M0 गर्नु पऱ्यो। 2.65 1भन्दा बढी, 1.5 भन्दा बढी छ। ओभरटर्निङमा सेभ भयो। कोएफिसिएन्ट अफ फ्रिक्सन बिट्विन बेस अफ वाल र सोइल 0.7 एजिम गर्दै। स्लाइडिङलाई पनि हेर्दै म्यू समेसन बिफाई समेसन म्याच गर्दाखेरि यो यति आयो। 1.5 भन्दा बढी यो पनि सेभ भयो। एक्सको भ्याल्यु हेरेँ। अझै प्रेसर इन्टेन्सिटी एट 2 हेरेँ, यति आयो। प्रेसर इन्टेन्सिटी एट हिल गर्दाखेरि माइनसमा भ्याल्यु आयो। माइनस भ्याल्यु आउनु भनेको टेन्सन अकर्स एट हिल हो। हिलमा टेन्सन आउँछ। हिलमा टेन्सन हाम्रो मेसनरी रिटर्निङ वाल भनेको त अब कङ्क्रिट स्ट्रक्चर भयो। कङ्क्रिट स्ट्रक्चर मेसनरी कङ्क्रिट भयो। मेसनरी कङ्क्रिटले चाहिँ के भन्दाखेरि कम्प्रेसनलाई मात्र लिन्छ, टेन्सनलाई चाहिँ लिँदैन। त्यही भएर हाम्रो मतलब गर्दा नि मतलब नगर्दा नि हुन्छ है। यसको लागि चाहिँ यही हो है। सेफ्टी पनि चेक गरियो। आजसम्म यति। अर्को भिडियो चाहिँ म अलि पछि
रिटर्न एनालाइसिस कसरी गर्ने, बिएक्यू कसरी प्रिपेयर गर्ने भनेर बनाउँछु है त। थ्याङ्क यू।